मेरो हातमा आइपुगेको छ करिब 1,35,000 रुपियाँ पर्ने वान प्लस 10 प्रो। यो फोन जेठ 21 गते पछि चाहिँ तपाईँको हातमा पनि पुग्न सक्छ, त्यो पनि मात्र 50 रुपियाँ ब्यालेन्स मोबाइलमा टपअप गरेको भरमा। कसरी त्यो म एकैछिनपछि बताउँछु। हातमा नयाँ मोबाइल फोन परिसकेपछि थोरै यो फोनको पनि कुरा गरिहालौँ। सन् 2022 सुरुवातमा सार्वजनिक भएको यो फोन चाहिँ वान प्लसको फ्ल्यागसिप फोन नै हो। फोनको क्यामेरा साँच्चै नै बवाल छ। स्न्यापड्रागन 8 Gen 1 चिपसेटसँगै अक्टाकोर सिपियु र एन्ड्रेनो 730 जिपियुको कम्बिनेसन भएकाले यसको गेमिङसँगै ओभरअल पर्फर्मेन्स पनि इम्प्रेसिभ छ। हेर्दा त आकर्षक देखिन्छ नै, छाम्दा पनि छुट्टै प्रिमियम फिल दिन्छ, चलाउँदा पनि एकदमै स्मुथ छ। फोनमा 6.7 इन्चको एलटिपिओ 2.0 एमोलेड डिस्प्ले छ, जसमा चाहिँ QHD प्लस रेजुलेसनसँगै 120Hzको रिफ्रेस रेट दिएको छ। स्क्रिन पनि उत्तिकै चहकिलो छ किनकि यसमा 1300 निट्सको ब्राइटनेस दिएको छ, जसले गर्दाखेरि चाहिँ डाइरेक्ट घाम पर्दाखेरि पनि मोबाइलको स्क्रिन भिजिबल नै हुन्छ। त्यसैले यो फोनको डिस्प्ले क्वालिटी अब्बल छ र खासै खोट लगाउने ठाउँ भेटिँदैन। क्यामेराको क्वालिटीमा पनि वान प्लस 10 प्रोले जो कोहीको मन जित्न सक्छ जस्तो मलाई लाग्छ। फोटो त यसमा गजबको आउँछ नै, भिडियोको लागि पनि यो फोन उपयुक्त नै छ। 8K रेजुलेसनसम्मको भिडियो हामीले यसबाट खिच्न सक्छौँ। 8Kको खिच्दाखेरि चाहिँ हामीले 24 FPS मात्रै पाउँछौँ। 4K भिडियो चाहिँ हामीले 120 FPSसम्म खिच्न सक्छौँ। अझै फुल HD क्वालिटीमा स्लो मोसन भिडियोहरू खिच्ने हो भनेदेखि चाहिँ 240 FPSसम्म पाइँदो रहेछ, जुन चाहिँ मोर देन इनफ नै हो। मोबाइलको मुख्य क्यामेरासँगै टेलिफोटो लेन्समा पनि OIS अर्थात् अप्टिकल इमेज स्टेबिलाइजेसन दिएको छ, जसले चाहिँ स्तरीय फोटो मात्रै होइन स्तरीय भिडियो खिच्न पनि सघाउँछ। पछाडि रहेको यो मुख्य क्यामेरा 48 मेगापिक्सलको छ भनेदेखि 8 मेगापिक्सलको टेलिफोटो र 50 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा दिएको छ, जसले गर्दाखेरि चाहिँ अल्ट्रा वाइड पिक्चरहरू पनि एकदमै राम्रो आउँछ। यसको क्यामेरा सेटअप सँगसँगै चाहिँ ह्यासल ब्लाड भनेर यहाँ लेखिएको छ, यसबाट पनि अलिकति ढुक्क हुन सकिन्छ कि यसको पिक्चर क्वालिटीले चाहिँ हतपत्त निराश बनाउने छैन भनेर। मैले केही फोटोहरू खिचेर पनि हेरेको थिएँ, त्यसको आधारमा पनि भन्ने हो भने तिनवटै क्यामेराले खिचेका फोटोहरूको कलर डिटेल चाहिँ साँच्चै नै राम्रो छ। 32 मेगापिक्सलको सेल्फी क्यामेराको क्वालिटी पनि चित्त बुझ्दो नै छ। टिकटकहरू बनाउनुहुन्छ भनेदेखि यसको अझै भरपूर उपयोग गर्न सकिन्छ। यो 5G फोन हो, जसले गर्दाखेरि चाहिँ नेपालका मोबाइल सेवा प्रदायकले भोलिका दिनमा 5G सेवा दियो भने त्यसको उपभोग पनि हामीले एकदमै मजासँगले गर्न सक्छौँ। 12 GB ऱ्याम र 256 GB स्टोरेज भएको यो फोनमा Wi-Fi 6, Bluetooth 5.2, NFC जस्ता सुविधा पनि छुटेका छैनन्। फोनमा 5000 mAh क्षमताको ब्याट्री छ, जसलाई चाहिँ आधा घन्टामा हामीले फुल चार्ज गर्न सक्छौँ। त्यसको लागि चाहिँ 80W फास्ट चार्जिङ यसले सपोर्ट गर्छ। वायरलेस चार्जिङ पनि यसको सुपर फास्ट नै छ, किनकि यसले 50W वायरलेस चार्जिङ सपोर्ट गर्दो रहेछ। यो फ्ल्यागसिप फोन खल्तीको अफरमा सहभागी भएर जित्न सकिन्छ, त्यसको लागि प्रोसेस एकदमै सजिलो छ। खल्ती डिजिटल वालेटले यस्ता अफरहरू ल्याइरहेको हुन्छ, जसको जानकारी हामीले होम स्क्रिनमा पनि देख्न सक्छौँ। त्यो सँगसँगै नोटिफिकेसन आइकनमा ट्याप गर्ने हो भने पनि नयाँ अफरबारे हामीले थाहा पाउन सक्छौँ। अहिले खल्ती एप खोल्ने बित्तिकै चाहिँ होम स्क्रिनमा नै RS50 टपअपमा वान प्लस 10 प्रो टपअप नाउ भनेर देखिन्छ। यहाँ थिचिसकेपछि चाहिँ यो अफरबारे विस्तृत जानकारी हामीले पाउन सक्छौँ, जहाँ चाहिँ पहिलो सर्त नै KYC भेरिफाइड हुनुपर्ने भनेर राखिएको छ। आफ्नो प्रोफाइलमा गएर हेर्नुभयो भनेदेखि चाहिँ भेरिफाइड छ कि छैन आफ्नो आइडी त्यो थाहा पाउन सकिन्छ। भेरिफाइड छ भनेदेखि चाहिँ फोटोमा टिक चिन्हसहित भेरिफाइड भनेर लेखिएको हुन्छ। भेरिफाइड छैन भने पनि व्यक्तिगत विवरणसँगै नागरिकता र पासपोर्ट सहितको एउटा फोटो अपलोड गरेर चाहिँ खल्ती डिजिटल वालेटमा आफ्नो आइडी भेरिफाइड गर्न सकिन्छ। यो मोबाइल जित्ने कसरी त? त्यसको लागि चाहिँ जेठ 21 गतेसम्म यो अफर चाहिँ उपलब्ध रहेछ। त्यसअघि एउटा खल्ती आइडीबाट जति धेरै पटक हामीले 50 रुपियाँ रिचार्ज टपअप गर्छौँ, त्यति धेरै यो मोबाइल जित्ने सम्भावना चाहिँ बढ्ने रहेछ। मानिलिउँ मोबाइलमा 100 रुपियाँ रिचार्ज गर्नु छ भनेदेखि चाहिँ यही सेक्सन मार्फत हामीले 50-50 गरेर 2 पटक रिचार्ज गऱ्यौँ भनेदेखि यो मोबाइल पाउने सम्भावना अलिकति भए पनि बढ्ने भयो। यसको अलावा चाहिँ अरू पनि सर्तहरू यहाँ उल्लेख गरिएका छन्, त्यो सबै पढिसकेर चाहिँ अलिक तल जाने हो भनेदेखि टु विन क्याम्पेन भन्ने सेक्सन छ, जहाँ रहेको अफरमा थिच्यो भने खल्तीमा वान प्लस 10 प्रो भनेर छान्ने अप्सन देखिन्छ। त्यसलाई सेलेक्ट गरेर तल रिचार्ज गर्न चाहेको मोबाइल नम्बर राखेर पेमा ट्याप गरिसकेपछि चाहिँ कन्फर्म योर पेमेन्ट डिटेल भनेर म्यासेज देखिन्छ। खल्ती डिजिटल वालेटमा ब्यालेन्स छ र रिचार्ज गर्न चाहेको मोबाइल नम्बर ठिक छ भनेदेखि चाहिँ ओके थिच्ने बित्तिकै 50 रुपियाँ ब्यालेन्स मोबाइलमा रिचार्ज हुनका साथै यो क्याम्पेनमा तपाईँको खल्ती आइडी सहभागी पनि हुन्छ। KYC भेरिफाइड आइडी हो भनेदेखि चाहिँ युआर इलिजिबल टु विन वान प्लस 10 प्रो भन्ने म्यासेज यसरी देखा पर्छ। मोबाइल पाउने त जम्मा एकजनाले मात्रै हो, तर हरेक दिन एकजनाले 1,00,000 खल्ती पोइन्ट्स प्राप्त गर्न सक्छन्, जुन खल्ती ब्यालेन्सको रूपमा रिडिम गर्न सकिन्छ। 2079 जेठ 21 अघि मोबाइलमा रिचार्ज गर्दाखेरि यो अफरको सदुपयोग गर्दाखेरि राम्रै होला, किनकि आए आँप गए छ तारो। त्यसैले ट्राई गर्न चाहिँ नभुल्नुहोला।